त्यसपछिको समय बडो राम्रोसँग बडो व्यवस्थितसँग बित्दो रहेछ। अन्यथा चाहिँ होइन त्यो प्लानिङ बेगर चाहिँ शरीर अशक्त हुँदै गयो। अब यतातिर कमाइको पनि परिवार धान्नु पर्ने होला, अलिअलि आफ्नो निम्ति थोरै भागमा पर्ला, त्यसले के गरिएला भनेर त्यो यदि योजना समयमा बनाइएको छैन भने चाहिँ एकातिर पारिवारिक झन्झट पनि बेहोरिरहनु पर्ने, कमाइको सीमितता पनि बेहोरिरहनु पर्ने, मानसिक रूपमा थकान पनि बेहोरिरहनु पर्ने, यो अवस्थाबाट हामी आक्रान्त हुँदा रहेछौँ। त्यसैले यो युवावस्थादेखि नै रिटायरमेन्टको प्लानिङ हुनुपर्छ भन्ने धेरै विज्ञहरूको सल्लाह र सुझाव रहेछ। मैले आज यसो दिउँसो चाहिँ इन्टरनेटमा बसेको थिएँ केही समय, त्यहाँ चाहिँ के उनीहरूले भने यो सेक्युरिटीको जुन मनोविज्ञान हो त्यो मनोविज्ञान चाहिँ उमेर बढ्दै जाँदा मानिसहरूमा बढ्दै जान्छ। म रोगी पो हुन्छु कि, म अशक्त पो हुन्छु कि, म केही काम गर्न नसक्ने पो हुन्छु कि, परिवारलाई बोझ पो हुन्छु कि भन्ने जुन डर छ त्यो चाहिँ बिस्तारै इनएक्टिभ लाइफले ल्याउँछ र त्यसो नगर्नको निम्ति चाहिँ सोसियलाइजेसन प्रोसेस आवश्यक छ भनेर उनीहरूले चाहिँ टिप्सहरू दिएको धेरै साइटहरू मैले चाहिँ आज भेटेँ। त्यसैले यो हाम्रो रिटायरमेन्ट हुने एज अब आउँदैछ है भनिसकेपछि चाहिँ नियर टु रिटायरमेन्टमा पुगेका मानिसहरूले चाहिँ फाइनान्सियली म कसरी, यो फिजिकल्ली म कसरी बाँच्छु, मेन्टली म के गर्छु, मेरो लर्निङ कसरी बढाइरहन्छु, कसरी तरोताजा बनाइरहन्छु, सोसियलाइजेसन म कसरी हुन्छु, फ्यामिलीसँगको एट्याचमेन्ट र डिट्याचमेन्ट म कसरी कायम गर्छु, यो 3-4वटा कुराहरूमा एउटा स्पष्ट दृष्टिकोण बनाउन सकिएन भने जहिले पनि हामी एउटा भिसियस सर्कलमा बसिरहँदा रहेछौँ। अनिखेर हामी चाहिँ त्यही पारिवारिकतामा अल्झिएका छौँ, त्यही पारिवारिकताको एउटा जन्जालमा बेरिराखेका छौँ। न आफूले भनेको जस्तो काम गर्न पाएको छ, न आफूले खुसी हुने काम देख्न सकेको छ। त्यो अवस्थाबाट चाहिँ हाम्रो जीवन गुज्रिँदो रहेछ। त्यसैले यो प्लानिङ गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने टिप्स म यहाँहरूसँग आज सेयर गर्दिनँ, किनभने अहिले यहाँ धेरै अनुभवी साथीहरू हुनुहुन्छ। मलाई लाग्छ इन्टरेक्सनको बेलामा यहाँहरूले मैले भन्दा राम्रा टिप्सहरू टेक्निक्सहरू यहाँहरूले दिनुहुनेछ। मैले मात्रै यहाँसँग भन्न खोजेको के हो भन्दा अलिकति हामीले चाहिँ यो या त निवृत्त भइसकेपछि सुरुवातका दिनहरूमा या त यङ स्टेजमा यसको दुईटा जीवनको बारेमा स्पष्टता चाहिँ खोज्दो रहेछ। किनभने हामी सधैँ शारीरिक रूपमा सक्षम भइरहँदैनौँ। पहाड चढ्न हिजो तपाईँहरू जो साथीहरू यहाँ 70-80 वर्षको हाम्रो दामोदर सर हुनुहुन्छ, 80-82 वर्ष भइसके भन्नुहुन्छ, त्यही पनि 10 किलोमिटर दिनको हिँडिरहनु भएको छ। हामीलाई 2 किलोमिटर हिँड्नु पर्यो भने कता गाडी पाइएला भनेर गाडी रुङ्ने अवस्थामा हामी चाहिँ उभिन थालिहाल्छौँ, अथवा ट्याक्सी खोज्न थाल्छौँ, अथवा कसैको सहयोग लिन थाल्छौँ भने अब यो ऊर्जा कायम राख्ने जुन दामोदर सरको प्र्याक्टिस छ त्यो प्र्याक्टिस मैले गर्न नसकुला, तर मेरो अरू प्रोसेसहरूबाट मेरो लर्निङ गर्ने तरिका, मेरो आफ्नो जीवन बिताउने तरिका, आफ्नो एउटा टाइम स्केड्युल, डेली टाइम स्केड्युल चाहिँ यस्तो हुनुपर्छ भन्ने बिताउने तरिका मेरो आफ्नो किसिमको हुनसक्छ। यदि त्यस्तो गरी आफ्नो इन्ट्रेस्टमा आधारित भएर ऊर्जा, मानसिक र शारीरिक ऊर्जा कायम राख्ने गरी प्लान गरियो भने त्यो जीवन चाहिँ बडा सक्रिय, अलिकति सिकाइ पनि बढाइरहने र आफूलाई पनि आनन्दित र यो सामाजिक रूपमा सक्रिय बनाइरहने कुरातिर लैजाँदो रहेछ भन्ने मेरो आफ्नो अध्ययनले चाहिँ सरसर्ती यही कुराहरू देखेँ। त्यसैले म यहाँहरू समक्ष अब के अनुरोध गर्छु भने यहाँहरूले यो रिटायरमेन्ट एज आउँछ भनेर कहिलेदेखि प्लान गर्नु भएको थियो र कसरी प्लान गर्नु भएको थियो, म 1-2 जनाको लिन्छु र त्यस पछाडि फेरि यो छलफललाई अगाडि बढाउँला। बाजी अनम्युट गर्ने सुविधा दिनु होला र म 1-2वटा सरहरूलाई इन्डिकेट गरेरै प्रश्न गर्छु। खास गरिकन हाम्रो रमाकान्त सर अहिले चाहिँ यो आफ्नो उमेर 70-75 कति उमेर हुनुभयो। यो बेलामा लेख्न पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ, सल्लाहमा त्यत्तिकै सक्रिय हुनुहुन्छ, प्रशासनिक रूपमा त्यत्तिकै सक्रिय हुनुहुन्छ। त यो इन्भल्भमेन्टको प्लान तपाईँले कति वर्षमा सुरु गर्नुभएको थियो र त्यो ठक्कै तपाईँको प्लान अनुसार अगाडि बढेको छ तपाईँको जीवन भन्ने प्रश्नमा म पहिले रमाकान्त सर यदि यहाँ हुनुहुन्छ भने रमाकान्त सरको लिन्छु, त्यसपछि अरू हुनुहुन्छ सर। हजुर रमाकान्त सर। सर धीर सर धन्यवाद, नमस्कार। मैले सरको सुनिराखेको छु सुरुमै। सरको चाहिँ पहिलो प्रश्न थियो निवृत्त जीवन र प्रवृत्त जीवन भन्ने।
मेरो एक वाक्यमा भन्दा निवृत्त जीवन भनेको चाहिँ प्रवृत्त जीवन भनेको एकदम कुनै काममा तल्लीन भइरहेको एकदम लागु त्यसैमा लगाव भएर रहेको अवस्था भयो। चाहे हामी जागिर खाउँ, चाहे व्यापार गरौँ, चाहे उद्योग व्यवसाय गरौँ, चाहे चाहिँ केही गर्न नसके पनि दिमाग चाहिँ त्यसमा लागेर यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि भनेर भुटभुटिरहेको अवस्था हो। यो सबै प्रवृत्त उमेर हो र अब त मेरो काम सिद्धियो उमेरको हिसाबले पनि, सबै पढेर पनि सिद्ध्याएँ, जागिर पनि खाएँ, व्यापार पनि गरेँ, व्यवसाय पनि गरेँ, अथवा गर्न सके पनि गरेँ, गर्न नसके पनि गरेँ। अब यस्तै रहेछ जिन्दगी, अब यो सब छोडिदिन्छु, जसको जे जिम्मेवारी हो सबैले पुरा गरून्, म मेरो बाटोमा लाग्छु भन्ने चाहिँ हिसाबले चाहिँ मुक्ति पाउन खोजियो, छुटकारा पाउन खोजियो भने निवृत्त अथवा निवृत्ति जीवन भनेको यही हो। भाइस भाषामा चाहिँ यसलाई यसै गरी मैले बुझे यति नै हो। अब पूर्वीय दर्शनको विषयमा सरले कुरा गर्नुभयो जस्तै सम्भवतः कसैले हेर्न भ्याउनुभयो कि भ्याउनु भएन। आज दिउँसो मेसेन्जर ग्रुपमा चाहिँ मैले U3A मा पनि पठाएको थिएँ। मेरो अध्ययनले के भन्यो भन्दा मेरो अध्ययनले के भन्यो भन्दा हाम्रा चाहिँ पुर्खाहरूले चाहिँ जीवनलाई चाहिँ जीवेमा शरदम सतम भनेछन्। 100 वर्षको चाहिँ बाँडेछन्। 25 वर्षसम्मलाई एउटा बल विद्या सबै आर्जन गर्ने बेला, 25 देखि 50 वर्ष त्यसैको वरिपरि भनौँ न ठ्याक्कै, त्यसलाई चाहिँ अब गृहस्थ आश्रम, बाल बिहा गर्ने, बाल बच्चा गर्ने, आय आर्जन गर्ने र त्यो बेलामा गरेको आय आर्जनले अथवा त्यो बेलाको चाहिँ पारिवारिक व्यवस्थापनले अब सबै सरले भने जस्तो निवृत्त जीवन भनेको 50-60 वर्ष पछि नै चाहिँ त्यसको ठ्याक्कै यही मिति तिथि भन्ने भन्दा नि त्यो 50-60 वर्षको वरिपरिबाट आउँछ र त्यसपछि चाहिँ सामाजिक सेवा आदि इत्यादि। म मेरै लागि मात्रै जन्मे, मेरै परिवारको लागि मात्रै जन्मे भने के भयो त, हैन? म त अरूको लागि पनि, मलाई कसैले मरेपछि पनि सम्झोस्, समाजले सम्झोस्, परिवारले मात्रै किन, मेरो अलिक फराकिलो बहु आयामबाट मलाई चाहिँ समाजले सम्झोस्। म जन्मको अर्थ चाहिँ प्रमाणित होस् भन्नको लागि चाहिँ केही सामाजिक काम गर्ने अनि 75-80 वर्ष पछिको जीवन सन्याश्रम। अब त्यो समाजमा माया ममता राजनीति आदि इत्यादि यो सबै बेकारको कुरा रहेछ। अब म चाहिँ आफैभित्र आफैलाई हराउने र आफै आत्मसन्तुष्टि लिनको लागि चाहिँ अब मैले समाजलाई गर्ने पनि योभन्दा बढ्ता केही गर्न सक्दिनँ। अब चाहिँ योग ध्यान र आफ्नो जीवनको पूर्णता चाहिँ एउटा चाहिँ सेल्फ रियलाइजेसनको चाहिँ अवस्था, जीवनको पूर्णता चाहिँ मेरो जीवनको आफै स्वयं समीक्षाको उमेर भनेर बाँडेछन्। त्यसैलाई पश्चिमाहरूले पनि चाहिँ अब प्रारम्भिक प्रौढ, अब चाहिँ यो मध्य अवस्था र निवृत्त उमेर भनेर उनीहरूले 20, 40, 40, 60 र 60 बाँडेछन्। अब सरले नै मलाई इन्डिकेट गरेर प्रश्न गर्नुभएकोमा चाहिँ र मेरो अनुभूतिले के भन्छ भन्दा हामी जसरी चाहिँ हाम्रो आर्थिक सामाजिक राजनीतिक अवस्था, मूलतः आर्थिक सामाजिक, आज इको सोसियो पोलिटिक्स भन्छ, अर्थ सामाजिक चाहिँ राजनीतिक अवस्थाले चाहिँ निर्धारण गर्दो रहेछ। मैले जापानको समाजमा पनि पटक पटक हेरेँ। त्यहाँ चाहिँ जापानमा बुढो हुनुको मजा भन्ने चाहिँ एउटा चाहिँ आर्टिकल नै मैले कुनै बेला एउटा साथीको पढेको थिएँ र मलाई त्यसले साह्रै प्रभावित गरेको थियो। र त्यहाँ जहिले पनि, अब यहाँहरूले पनि धेरैले हेर्नुभयो होला, कहीँ कतै आन्तरिक भ्रमणमा हेऱ्यो भने जम्मै कुब्री परेका 75-80 वर्षका 90 वर्षका मान्छेहरू जम्मै टुरिस्ट भनेका तिनै मात्रै हुन्छन्, घुमफिर गर्ने मान्छे तिनै मात्रै हुन्छन्। र तिनीहरू किन अब भाषाको चाहिँ माध्यम, राम्रो भाषाको भएका आफ्ना परिवारका अरू चाहिँ आफन्तहरू मार्फत उनीहरूसँग मैले राम्रो कुराकानी गर्दाखेरि कसैले त राम्रो इङ्ग्लिस पनि बुझ्छन्। उनीहरूले के भन्छन् भन्दा हामीसँग भएको सम्पत्ति छोराछोरीलाई हस्तान्तरण गर्न अब क्यासै छैन, कहीँ कतै छ भने ट्याक्स तिरेको पैसा केही हामीले गिफ्टको रूपमा दिन सकिन्छ। यो घर सम्पत्ति चाहिँ हाम्रो छोराछोरीले आफ्नो नाउँमा हस्तान्तरण गर्न सक्दैनन्, धेरै ठुलो ट्याक्स तिर्नुपर्छ, क्यास तिर्नुपर्छ, अनि त्यसमा पास गर्दाखेरि पनि सरकारलाई धेरै ठुलो राजस्व दिनुपर्छ। यो सब गर्नुभन्दा बाबुआमाले चाहिँ स्थानीय सरकारलाई बुझाउन्, जे गर्ने गर्नु भन्छन् कि सम्पत्ति कमाएर चाहिँ हामीले चाहिँ अब धेरै छोराछोरीलाई हस्तान्तरण हुन सक्दैन, घुम्ने फिर्ने उ गर्ने हो, मजा गर्ने हो भने कस्तो राम्रो। अब अमेरिकीहरूले पनि, पश्चिमाहरूले पनि चाहिँ 18-20 वर्षको उमेर पुगिसकेपछि छोराछोरीहरू प्रतिको दायित्व पनि बोझ्दैनन्। उनीहरू दायित्व नै बोक्दैनन्, लिँदैनन् र अब बाबुआमामा डिपेन्डेन्ट भएर बसियो भने जतिसुकै सम्पन्न परिवारमा हुर्केको भए पनि उनीहरूलाई चाहिँ एक खालको इन्फेरिटी फिल हुन्छ, त्यसकारण चाहिँ आफै गर्छन्। अनि चिनियाहरूको पनि हेऱ्यौँ, एक सन्तानको कुरा छ तिनीहरूका, अहिले पनि पारिवारिक बोझ पनि छैन, कसैलाई नातिसम्म पनातिसम्म हेर्नुपर्ने अवस्था पनि छैन। वास्तवमा भन्यो भने हाम्रो नातिका पालासम्म जोड्नुपर्ने, नाति पनातिनलाई सबैलाई हेरिदिनु पर्ने हाम्रो समाजको अवस्था त्यस्तो रहेछ। त्यसकारण चाहिँ मलाई नै
भने म चितवनमा अलिक पछि आएको मान्छे, म चितवनमा आइपुग्दाखेरि चितवनमा जग्गा जमिन किनिसक्ने अवस्था थिएन, धेरै गाह्रो थियो। मेरो 4वटा छोराछोरी भएको मान्छे, त्यसकारण यी छोराछोरीलाई कसरी शिक्षा दीक्षा दिने र यिनलाई कसरी चाहिँ पढाइ लेखाएर आफ्नो खुट्टामा उभिन सक्ने भन्ने हिसाबले चाहिँ मलाई 10-12 वर्षसम्म चाहिँ निकै चाहिँ ठुलै सङ्घर्ष गर्नु पर्यो। मैले चाहिँ धेरै मेहनत गरेँ, धेरै पढाएँ, बिहान पढाउने, दिउँसो पढाउने, बेलुका पढाउने, अनि अरू चाहिँ सामाजिक काम गर्ने, ट्रेड युनियन काम गर्ने। त्यसो गर्दाखेरि चाहिँ मैले ठुलो रिस्क उठाएँ, तर संयोगले चाहिँ छोराछोरीहरू सबै राम्रोसँग पढे, 4वटै छोराछोरीहरू पढे। मैले धेरै खर्च गर्नु पनि परेन, सबैले स्कलरसिपमा नाम निकाल्ने, के गर्ने, पढ्ने, सरकारी स्कुलमै पढे, प्राइभेट स्कुलमा चाहिँ उनीहरूलाई धेरै लगानी गर्नु पनि परेन, पछि पनि पढ्नु परेन। त्यसपछि चाहिँ ओहो ल अब चाहिँ छोराछोरीले सबैले पढ्न थालिसक्यो भनेपछि अब सबै छोराछोरीहरू चाहिँ अहिले चाहिँ अब 5 जना छोराछोरी बुहारी गरेर चाहिँ 5 जनाले त पिएचडी गरिसके। अब यिनीहरू चाहिँ सबै चाहिँ अब यिनीहरू कोही पनि डिपेन्डेन्ट भएनन्, हाम्रा बुढाबुढीको पनि अब पेन्सन आइहाल्छ, अब चाहिँ म निवृत्त भएँ भन्ने जीवन चाहिँ मलाई कहिलेतिर सुरु भयो भन्दा जब म 55 वर्ष नागेँ, अब मैले लक्षण देखेँ। अब मेरो चाहिँ अब मलाई धेरै छोराछोरीको लागि चाहिँ जोखिम उठाएर धेरै श्रम गर्नुपर्ने अवस्था केही पनि छैन भन्ने भइसकेपछि म 60 वर्षभन्दा पहिले नै अब म रिटायरमेन्ट लिन्छु। यो स्कुलमा चाहिँ बिहानदेखि बेलुका पढाउनु पर्ने धेरै दुःख भयो। 60 वर्षसम्म म पढाउँदिनँ। अब म कलेजमा 1-2वटा चाहिँ भिजिटिङ फ्याकल्टीको रूपमा क्लास लिन्छु अनि सोसियल वर्क गर्छु। अब म चाहिँ लेख्ने गर्ने, प्रकाशन गर्ने, अब समाजको लागि काम गर्छु, परिवारको लागि काम गर्दिनँ भन्ने कुरा चाहिँ मलाई चाहिँ अब सर मैले 60 वर्षकै उमेरमा आएको थियो सर मलाई। एकदम 55 र 60 वर्ष तपाईको 2टा टर्निङ पोइन्ट रहेछ, त्यति बेलादेखि प्लान गर्नु भएको रहेछ हैन। र अलिकति ओरिएन्टेसन चाहिँ सामाजिक सेवाको क्षेत्र, अलिकति पढको क्षेत्रतिर लाग्छु भनेर यहाँले प्लान गर्नुभयो। हस्, म रामबाबु दाइ स्थापना गर्नुभयो, म चाहिँ रिटायर हुँदैछु, म यसरी जान्छु भनेर बडो प्लान जस्तो लाग्छ दाइको जीवन पनि। त्यो कति वर्षमा दाइले यो कुरा सोच्नुभयो र यो प्लान गरिसकेपछि तपाईले यो परिणाममा ल्याउन कति वर्ष लाउनुभयो दाइ? एकदम छोटकरी जाउँ, म 3-4 जनाको लिन्छु अनि त्यसपछि चल्नु। मलाई त के भयो भने अब सरकारले नै 58 वर्षमा रिटायर गरिदिन्छ भन्ने नै थियो पहिले पनि, थाहा त हैन। त्यसपछि आएर म 57 वर्षमा युएनमा गए, काम गर्न गएपछि त्यहाँ टेन्युर सिस्टमले गर्दा 57 वर्षमा म रिटायर भएँ हैन। अब छोराछोरीले चाहिँ विदेशतिरै बसौँ भनेको थिए। म 13 वर्ष चाहिँ बाहिर बस्या हुनाले मैले उनीहरूलाई के भने मैले देशको ऋण खाएको छु, त्यसकारण चाहिँ म अब 57 वर्ष भयो, अब 13 वर्ष देशमा गएर काम गर्नै पर्छ, त्यसपछि मात्रै चाहिँ मैले मुक्ति पाउँछु, नत्र भने मलाई मनमा शान्ति हुँदैन भनेर म चाहिँ 57 वर्षमा रिटायर भएपछि 3 महिना जति छोराछोरीलाई भेटेर म नेपाल फर्केँ। फर्केपछि अब त्यसपछि चाहिँ नि अब काम त गरिरहनु पर्यो, किनभने सरकारले पो रिटायर गरिदियो, म त चाहिँ नि शारीरिक रूपले त रिटायर भएको छैन भनेर अनि त्यसपछि सामाजिक काम गर्नु पर्यो भनेर यो पुरस्कार स्थापना गर्ने त मैले 3-4 वर्ष अगाडि यता आउनुभन्दा अगाडि नै सोचेको थिएँ। साहित्यमा धेरै पुरस्कार छन्, अब सामाजिक सेवाको क्षेत्रमा एउटा पुरस्कार स्थापना गर्नुपर्छ भन्ने चाहिँ मैले यता आउनुभन्दा 2-3 वर्ष अगाडि नै मैले सोचेको थिएँ। त्यसपछि अब अरू के गर्ने त भन्दा नेपालमा आएर अब यही मलाई उ गर्छन् भन्ने त थिएन। तर अब चाहिँ नि पैसा कमाउने काममा चाहिँ लाग्नु पर्दैन, पनि आफ्नो बाटो लागे। अब मैले चाहिँ पैसाको आशा गर्नुपर्ने, पैसा गरेर कमाएर गर्नुपर्ने, छोराछोरीको बिहादान पनि गरिदियो, अब नाति नातिरा पनि भइसके भनेपछि अब सामाजिक गर्ने हो र जीवनलाई आनन्दमय बनाउने हो। दाइको म्युट भयो दाइ। सामाजिक कामहरुमा लाग्यो। अर्को एउटा प्रश्न दाइलाई, जस्तो अहिले जे दाइले गरिरहनु भएको छ नि, त्यसमा यदि हामीले 1 देखि 10 को रेटिङमा मूल्याङ्कन गर्यौं भने तपाईको सन्तुष्टिको बिन्दु चाहिँ कति पोइन्ट दिनुहुन्छ तपाई? मैले चाहिँ सन्तुष्टिको बिन्दु चाहिँ अहिले गरिरहेको कामलाई 80 सम्म दिन्छु। 80 दिनुहुन्छ? ल हस् हस् दाइ, धन्यवाद।
अब यहाँ रामेश्वर सर हुनुहुन्छ, एकदम हामी सँगसँगै पनि एकताका एकदम झन्डा पोख्ने ओर्ने एउटा खालको राजनीतिक गतिविधिमा पनि थियौँ। त्यस पछाडि प्रोफेसनल लाइफमा उहाँ चाहिँ ब्याङ्कको माथिल्लो तहमा काम पनि गर्नुभयो। अहिले चाहिँ अब रामेश्वर सरलाई म दुईटा प्रश्न राख्छु। एउटा चाहिँ यो रिटायरमेन्ट पछिको लाइफ मैले कसरी बिताउने भनेर तपाईँले कति वर्षको उमेरमा प्लान गर्नुभयो? र अहिलेको यो दोस्रो प्रश्न जुन रामबाबु दाइलाई मैले राखेँ, यदि सेटिस्फ्याक्सनको बिन्दु तपाईँले 1 देखि 10 राख्ने भने तपाईँको बिन्दु चाहिँ कहाँ पर्छ? नमस्कार सबैलाई। नमस्कार। गभर्मेन्ट ब्याङ्कमा काम गरेँ 20 वर्ष। अब त्यस अगाडिका ओराली उकालीहरू त छँदै छन्। त्यो बिचमा म क्याम्पसतिर पढाएँ केही समय। सुरु ब्याङ्क आउनुभन्दा अगाडिको सुरु जब चाहिँ मेरो क्याम्पसै थियो। 42 सालमा यसमा जोइन गरेँ। त्यस पछाडि यो चाहिँ नि आउँदै कस्तो भयो भन्दाखेरि बिचमा चाहिँ नि अब यो ब्याङ्कको प्राइभेट सेक्टरतिर लाग्नु पर्यो। सबैले प्राइभेट सेक्टरको हाइफाइ के हो यस्तो यस्तो भन्ने जस्तो भएपछि अनि मैले चाहिँ 26 वर्ष काम गरेर वाणिज्य ब्याङ्कमा 3 वर्ष बाँकी थियो रिटायर्ड हुन। त्यो जहाँ राजीनामा गरेँ। अर्को एउटा प्राइभेट ब्याङ्कमा गएर चाहिँ कस्तो भयो मलाई भने अब म मेरा भाइ खालहरू मात्रै होइन, त्यो अलि तलै खाल भनौँ न, तिनीहरू चाहिँ नि अब माथिल्लो लेभलमा पुगेहरू सबै भइसकेपछि अब मैले खान हुन्न, यो अब चाहिँ अब आफ्नो बाटो लाग्नुपर्छ भनेर अनि 1 वर्ष बाँकी छँदै चाहिँ ग्लोबल ब्याङ्कको डिजिएमबाट मैले छोडेर अनि त्यसपछि भनेपछि 64 वर्षको उमेरमा चाहिँ सरले रिटायर हुनु पर्यो अब भन्ने सोच्नुभयो। 64 वर्षको उमेरमा रिटायर भएँ म। र अब त्यो के प्लान लिएर छोड्नु भएको थियो सरले? त्यो ब्याङ्क चाहिँ म अब यो जीवन चाहिँ अर्को डाइमेन्सनमा म यसरी लान्छु भन्ने केही प्लान थियो त्यति बेला? होइन, प्लान अरू भन्दा त्यस्तो केही होइन। अब चाहिँ रिटायर्ड लाइफ बिताउने भए सोसियल सेक्टरतिर भन्ने त्यो प्लान चाहिँ बनिसकेको थिएन। उतिरै जाने यस्ता चाहिँ संस्थाहरू भनौँ न, अहिले स्कुलहरू छ यताउतातिर, यस्तोतिर चाहिँ एउटा बोर्डतिर बस्ने गर्ने, कोअपरेटिभ सेक्टरतिर काम गर्ने, त्यतातिर दोस्रो प्रश्नको उत्तरमा चाहिँ सरको यो आफ्नो सेटिस्फ्याक्सनको रेटिङ कति, कुन लेभलमा छ सर अहिलेको लाइफको? रिटायर्ड लाइफको सेटिस्फ्याक्सन? हजुर, अब रिटायर्ड लाइफको सेटिस्फ्याक्सन चाहिँ वास्तवमा भन्ने हो नि मैले जे खोजेको थिएँ त्यो अब अहिलेको यो परिस्थितिले पनि सायद मलाई त्यो साथ दिएन। रिटायर हुने बित्तिकै जस्तै नै मेरो यो कोभिड दुनियाँ दिवाना यताउता सब सुरु भयो। त्यसले पनि कतै जाने केही गर्ने गर्न सकिएन। र यो हिसाबले गर्दाखेरि चाहिँ म 70% सम्म सेटिस्फाइड, मेरो रेटिङ चाहिँ त्यो। ए हस् हामीले चाहिँ 3 जना साथीहरूको अहिले कुरा लियौँ र यसमा एकदमै समान उमेरमा चाहिँ रियलाइजेसन गर्नु भएको छ रामबाबु दाइ सरले। रामेश्वर सरको अलि ढिलो आएको रहेछ। अब चाहिँ तल्लो पुस्ता धेरै अगाडि आइसक्यो, म चाहिँ के रुँगेर बस्नु भन्ने खालको एउटा दिगदारी आएपछि तल्लो छोड्नु भएको रहेछ भनेपछि अझै रस रहेछ रामेश्वर सरलाई त्यति बेलासम्म भन्ने बुझियो भने अलि बढी छिटो रस चाहिँ अन्त्य भएको रहेछ अघिल्ला 2 जना साथीहरूको चाहिँ। यसले के देखाउँछ भन्दाखेरि यो प्री रिटायरमेन्टको स्टेजमा चाहिँ एउटा हनीमुन फेज आउँछ अरे क्या। अब चाहिँ रिल्याक्स गरौँ, अब यसो घुमफिर गरौँ, अलिकति यसो कमाएको मजा पनि लिउँ, यो झैझमेलाबाट पनि अब अन्त्य गरौँ भन्ने एउटा चाहिँ रिल्याक्सिङ मुडतिर मान्छे पुग्यो भने चाहिँ प्लान गर्न थाल्छ अरे। हेर्नुहोस् अब त्यसमा पुगेन र झमेलामै अल्झिरह्यो भने चाहिँ त्यो प्लान गर्न बिर्सिन्छ। रिटायरमेन्टको स्टेज आइसक्यो तर त्यो झमेलामा जेलिरहेछ, अझै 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 पख है भनेर साथै जान्छ भन्दो रहेछ कि साइकोलोजिस्टहरूले। हेर्नुहोस् त त्यसले यो हामीले 55-60 वर्षको उमेरभित्र यदि हामीले सेक्टर समात्न सकेनौँ भने चाहिँ त्यसपछिको उमेर चाहिँ शारीरिक रूपमा अलिकति बढी
शिथिलतातिर जाने, मानसिक रूपमा त मान्छे एकदम सक्रिय नै हुन्छ तर शरीरले त धान्दैन भनेपछि दौडधुप कम गर्छ। अनि सम्पर्क सम्बन्ध राख्ने, ग्यादरिङमा जाने, सोसियलाइजेसन प्रोसेसमा जान पनि हिँड्नु त पर्यो, चलायमान त हुनु पर्यो भनेपछि तपाईँको मोबिलिटी यसै कम हुन्छ र मान्छे सोसियलाइजेसन प्रोसेसमा जान गाह्रो हुन्छ भन्ने मानिँदो रहेछ। जस्तो रमाकान्त सरको एउटा गजबको कुरा चाहिँ के भयो भने उहाँको त्यो लाइफको डाइनामिजम हेर्दाखेरि पनि उहाँ चाहिँ धेरैवटा टर्निङ पोइन्टबाट गुज्रिनु भएको छ। त्यो ऊ चाहिँ पहाडबाट बगेर तराईसम्म पुग्दाको नदीले घुम्ती जसरी बनाउँछ त्यस्तै घुम्ती देखिन्छ उहाँको लाइफमा। मैले उहाँको किताब पढेर बुझेको कुरा यो हो। र अहिले यो धेरै इन्ट्रेक्सनमा पनि उहाँले अध्ययनको क्षेत्र पनि यति विविधीकरण गर्नुभयो कि सामाजिक क्षेत्रमा, साइकोलोजीको क्षेत्रमा, त्यस पछाडि यो राजनीतिक एक्टिभिटिजको कुरामा अरू धेरै कुराहरूमा उहाँको आर्टिकलहरू हेर्दाखेरि पनि चिन्तन मननको एकदम फराकिलो दायरा बनाउनेमा रमाकान्त सर देखियो भने आफूलाई चिन्तन र यो सामाजिक सेवाको क्षेत्रमा मेरो जीवनको मूल्य के भन्ने कुराको रियलाइजेसनमा चाहिँ गहिरोसँग हाम्रो रामबाबु दाईको रियलाइजेसन म देखिरहेको छु। किनभने उहाँको किताब अहिले यो असलपनको सम्वर्धनको कुरा पनि दाईले एकदम गहिरोसँगले खोतल्नु भएको छ। वास्तवमा के दिने हो त भन्ने छटपटी उहाँको जुन देखिन्छ त्यो छटपटीले नै आफ्टर रिटायरमेन्टको प्लानिङमा उहाँ चाहिँ यो 55 वर्षको उमेरतिरै लाग्नुभयो भनिसकेपछि अब मेरो एक्टिभ लाइफ चाहिँ धेरै छैन है भन्ने रियलाइजेसन गरेर लाग्ने उमेर सामान्यतया मानिसको 40 कटिसकेपछि आउँछ भन्ने रहेछ, अध्ययनले देखाउँदो रहेछ। अब यो 60 वर्षमा रिटायर हुन्छु भनेपछि यदि 55 वर्षको 50 देखि 55 वर्षको आसपासमा हामीले सोचेनौँ भने चाहिँ ढिलो हुँदो रहेछ भन्ने मैले आफूले गरेको अनुभवले पनि देखाउँछ। म त 39 वर्षमा जागिर छोडेर मुक्त भए मान्छे हो है। त्यसो भएको हुनाले बडा इन्जोय चाहिँ उर्वर समयमै प्लान गर्यो भने चाहिँ बडा इन्जोय गरिँदो रहेछ लाइफको भन्ने मेरो आफ्नो पर्सनल पनि अनुभव छ। त्यतिखेर धेरै साथीहरूले जागिर नछोड्न सल्लाह दिनुभएको थियो तर मलाई के लाग्यो भने यो जागिरको बन्धनमा यदि बसिरहने र 10-5 कै रुटिनमा यदि लागिरहने हो भने चाहिँ मैले लाइफमा कहिले पनि इन्जोयमेन्टको अवसर पाउँदिनँ भनिसकेपछि मैले अनि ड्याङ्गै राजीनामा गरेर छोडेको थिएँ। त यो रामबाबु दाईको र रामेश्वर सरको दुईटाको डाइमेन्सन बिल्कुल फरक छ। किनभने अब हामीले चाहिँ यहाँ तन्काइरहनु भएको थियो रामेश्वर सर एउटा एक्सट्रिममा पुगेपछि मात्रै छोड्नुभयो भने रामबाबु दाईको अथवा चाहिँ रमाकान्त सरको चाहिँ अलिकति प्लान अलि अगाडिदेखि नै अलिकति झैझमेलाहरूबाट मुक्त भइसक्यो। अब यसमा चाहिँ छोडेर लागौँ है अलिक खुकुलो हुनेतिर जाउँ भन्ने ढङ्गको देखिन्छ भने यो मान्छेको विविधता सबैको इन्ट्रेस्ट एउटै हुन्छ भन्ने छैन। तर त्यस पछाडिको सेटिस्फ्याक्टरी लेभल चाहिँ के भन्दो रहेछ भन्दाखेरि 3-4वटा प्रश्न गर भन्दो रहेछन् के हाम्रो यो विद्वानहरूले चाहिँ यो म जुन काममा इन्जोय गरिरहेको छु मैले छोडिसकेपछि मेरो इन्जोय गर्ने क्षेत्र के हुन्छ भनेर प्रश्न गर त आफूलाई भन्छ क्या की क्वेसनहरू चाहिँ म यो काममा यदि सन्तुष्ट छैन भने म कहाँ सन्तुष्ट छु। अब तिमी चाहिँ सधैँ त यो काममा रहँदैनौ त्यसपछि यदि यो काम छोड्यौ भने तिमी रमाउने क्षेत्र अर्को हुन सक्छ कि सक्दैन भन्ने क्वेसन गर आफूलाई भन्छ के 5 की क्वेसन्स भन्नेमा। त त्यस पछाडि अर्को चाहिँ के हो भने एचिभमेन्ट र सेटिस्फ्याक्सन चाहिँ यो रिटायरमेन्ट पछि तपाईको जीवनमा कसरी आउनुपर्छ भन्ने ठान्नुहुन्छ। दोस्रो क्वेसन गर्नुहोस् आफूलाई भनेर भन्छ। अब तेस्रो क्वेसनमा चाहिँ यो वर्क र वर्क सेटिङ चाहिँ तिम्रो यो रिटायरमेन्ट पछि जुन काम गरिरहेछौ अहिले त्यसबाट निवृत्त भयो भने कस्तो सेटिङमा कस्तो फ्रेमवर्कमा तिमी जान सक्छौ भन्ने चाहिँ अर्को सोच त्यसले चाहिँ तपाईको क्षमतालाई इन्डिकेट गरिरहेछ। अनिखेर यो रिटायरमेन्ट पछि चाहिँ तपाईले गुमाउने नगुमाउने कुरा के हो र गुमाउने कुरा के हो त्यसको एसेसमेन्ट गर्नुस् है। त्यस पछाडि चाहिँ तपाईँ अर्को बाटो लाग्न सक्नुहुन्छ भन्छ। अनि त्यसपछि चाहिँ यो तपाईको टाइम म्यानेजमेन्ट चाहिँ तपाईँ कसरी गर्नुहुन्छ, दिनचर्या र जीवनशैली तपाईँ कस्तो बनाउने हो त्यो रिटायरमेन्ट पछि भन्ने चाहिँ यो 5वटा क्वेसनमा यदि तपाईले घोत्लिन थाल्नुभयो भने चाहिँ तपाईको बेटर प्लानिङ हुन सक्छ भनेर भन्ने विद्वानहरूको राय छ। धेरै मान्छेहरूले चाहिँ यसरी सोचेको हुँदो रहेनछ। त्यो मिनिङ र कन्ट्रिब्युसनको कुरा स्टेफन कोभेले के भन्छन् भने यदि तपाईले सबै कुरा गर्नुभयो तर मिनिङ एन्ड कन्ट्रिब्युसनको कुरा लगेर जोड्न सक्नु भएन भने पछिल्लो जीवनमा चाहिँ तपाईलाई निराशा हात लाग्छ, छटपटी हुन्छ है भनेर भन्छ के। अब यदि तपाईको एक्टिभ लाइफमा गरिराखेको कामलाई टर्निङ गरेर अर्को लाइफमा लाने कसरी भनेर प्यारलली चाहिँ थोरै थोरै यो जीवनमा शारीरिक र मानसिक ऊर्जा हुँदै प्लान गरिएन भने चाहिँ पछिल्लो जीवनमा गइसकेपछि सन्तानहरूले पनि छोड्छ, वर्क पनि छुट्छ,
त्यस पछाडि सोसियलाइजेसन प्रोसेसमा पनि हामी कहाँ हुँदैनौँ, मिनिङ र कन्ट्रिब्युसनको कुरामा पनि जोड्न सक्दैनौँ भनेपछि निराशा हात लाग्छ। त्यो कारणले अहिले चाहिँ यो अमेरिकामा कस्तो देखियो रे भने 65% मान्छेहरूलाई चाहिँ यो 60 कसैको मान्छेहरूलाई डिमेन्सियाको प्रब्लम भयो कि। किन भन्दाखेरि उनीहरूको त्यो वर्क लाइफ ब्यालेन्स नै उनीहरूले गर्ने गरिकन हिजो चाहिँ यो रिटायरमेन्टको प्लान गरेनन्। त्यो गरिसकेपछि चाहिँ अत्यधिक मान्छेहरू चाहिँ निष्क्रियतामा गए, बिचराहरूसँग छैन घुमफिर पनि कति गर्ने, शारीरिक शक्तिले पनि छोड्दै जान्छ, अनि चाहिँ उनीहरूसँग त्यो डिमेन्सियाको प्रब्लम आयो भनेर भन्छ कि 24 देखि माथि 60 वर्षसम्मको उमेरको मान्छेहरू चाहिँ 1% मान्छेहरू डिमेन्सियाको प्रब्लम भयो अरे। हेर्नुहोस्, किनभने त्यो तपाईँले शरीरलाई र मनलाई एक्टिभ राख्न सक्नु भएन भने त्यसले चाहिँ बिस्तारै तपाईँको मस्तिष्कमा खिया पार्दै जान्छ। मस्तिष्कलाई जति चलायो, जति शरीरलाई एक्टिभ राख्यो, त्यति नै तपाईँको ऊर्जा बढ्ने हो, मानसिक र शारीरिक ऊर्जा। हामी चाहिँ थकाइ लाग्यो भनेर जुन फत्रक बस्छौँ, त्यो थकाइ लाग्ने अवस्थामा तपाईँको जति परेको थियो शरीरमा त्योभन्दा थोरै इन्हान्स गरिदिनु भयो भने चाहिँ फेरि त्यो थकाइ चाहिँ कम हुन्छ भन्ने अध्ययनले देखाउँदो रहेछ। हामी चाहिँ अलिकति प्रयत्न गर्न साथ अलिकति थकाइ लाग्छ नि, 5-10 मिनटभित्र थकाइ लाग्छ, स्वाट बस्यौँ भने चाहिँ थकाइ अझ बढ्छ अरे क्या। त्यस्तै हो रे यो दिमागको कुरा पनि। त्यसैले यो यदि तपाईँ चाहिँ ओल्ड एज आयो भने जटिल भाषा सिक्नुहोस् भन्ने यो साइकोलोजिस्टहरूले सल्लाह दिँदो रहेछ। त्यो भाषा सिकाइले के गर्दछ भने तपाईँलाई यति धेरै दिमाग लगाउनु पर्छ नि, तपाईँ सम्झिनु पर्यो, एक्सप्रेस गर्नु पर्यो, तपाईँले कल्पना गर्नु पर्यो, यो भनेको त यस्तो थियो भन्नु पर्यो। त्यो दिमागलाई एक्टिभ राखिरहँदाखेरि चाहिँ तपाईँको एक्टिभनेस शरीरतिर पनि बढ्न थाल्छ। त्यसैले त्यस्तो नयाँ कुरा सिक्नुहोस् है, नयाँ कुरा सिकाइबाट नछोड्नुहोस् भनेर भन्छ। र यो रिटायरमेन्ट प्लान गर्दाखेरि पनि तपाईँको लर्निङलाई तरोताजा राखिने कुरा के हुनसक्छ। जस्तो अहिले साथीहरूले भन्नुभयो रामबाबु दाइले सेवा क्षेत्रमा लाग्नु पर्यो, अलिकति चिन्तन मननतिर लाग्नु पर्यो। चिन्तन मननले मानसिक खुराक दिन्छ भने यो सेवाको क्षेत्रले चाहिँ अलिकति शारीरिक खुराक पनि दिन्छ, त्यसलाई एक्टिभिटिज पनि बढाउँछ भनिसकेपछि यो दुईटै कुराले लर्निङ तपाईँको बढिरहेन भनेदेखि चाहिँ हाम्रो दिमाग चाहिँ खिया पर्दो रहेछ। त्यो खिया परिसकेपछि स्वाभाविक रूपमा हामी निराशामा जान्छौँ। निराशामा गइसकेपछि त्यो असन्तुष्टि पनि बढ्छ, छटपटी पनि बढ्छ र रोगहरू पनि बढ्दो रहेछ भन्ने अध्ययनले देखाउँदो रहेछ। त यो यसरी हेर्दाखेरि चाहिँ यो रिटायरमेन्ट प्लानिङको कुरा लाइफको एउटा क्रिटिकल पार्ट रहेछ। त्यो यतिकै बितिहाल्छ नि, सन्तानले हेर्छ नि, अथवा चाहिँ अर्को पुस्ताले चाहिँ यसलाई टेक ओभर गर्छ, म चाहिँ आराम पाउँछु भनेर हामी जुन सोचिराखेका हुन्छौँ, अहिले बदलिँदो डाइमेन्सनमा चाहिँ त्यो कुरा एकदम असामयिक भएर गइसक्यो। अब चाहिँ हाम्रा सन्तानहरूले हामीलाई त्यसरी हेरेर केयर गरेर बस्ने अवस्था छैन। एक्टिभ लाइफ जतिसम्म हुन सक्छ म्याक्सिमम तपाईँले आफूलाई तन्काउनु पर्ने, आफूलाई एक्टिभ राख्नुपर्ने अवस्था चाहिँ अहिलेको यो संसारको जुन भौतिक परिस्थिति छ त्यसले दिइराखेको छ। अब यो कोभिड पछिको अवस्था त झन् जटिल हुनेवाला छ, किनभने 2-3 वर्ष त अझै यो लम्बिन्छ भनेर विशेषज्ञहरूले भन्दैछन्। यदि त्यस्तो भयो भने चाहिँ हाम्रो पुस्ताको लाइफ चाहिँ अझ क्रिटिकल हुने अवस्थातिर गइरहेछ। किन दोस्रो पुस्ता चाहिँ कमाइको यो भौतिक सम्पन्नताको निम्ति चाहिँ दौडिनु पर्ने, अझ धेरै मेहनत गर्नुपर्ने क्राइसिसमा पर्छ र ओल्ड एजको मान्छेहरूमा एउटा ठुलो ग्यापिङ उनीहरूको सिर्जना हुनसक्छ वर्क लाइफ ब्यालेन्समा भन्ने पनि देखिरहेछ। त त्यसो हो भने अब हामीले यो प्लान गर्दाखेरि चाहिँ हाम्रो परिवेशमा चाहिँ कसरी गर्नु पर्ला त भन्दाखेरि यहाँ 3-4 कुराहरू चाहिँ सजेस्ट गर्छन् विशेषज्ञहरूले। र मेरो आफ्नै अनुभवले पनि के भन्छ भन्दा तपाईँले धेरै चाहिँ यो हामी भौतिक सम्पन्नताको गर्ने उमेरमा, खास गरिकन 25 देखि 40 वर्षको उमेरमा चाहिँ एकदम एक्टिभली त्यो लागिराखेको, घर बनाउनु पर्यो, अलिकति सम्पत्ति जोड्नु पर्यो, ब्याङ्क ब्यालेन्स बढाउनु पर्यो, एट्याचमेन्ट अरू इन्गेजमेन्टहरू बढाउनु पर्यो, पद प्रतिष्ठाको कुरा पनि निकै उचाइतिर लानु पर्यो भनेर हामी जुन लागिराखेका हुन्छौँ, त्यो बेलामा धेरै यो सामाजिक सम्बन्धको कुरा, अरू आफूले गर्न चाहेको कुरा चाहिँ छुटेको हुन्छ, किन गर्न पाएको हुँदैन त्यो व्यस्त जीवनमा। त्यसैले त्यो म अब 50, 55, 60 वर्षपछि चाहिँ अब यी कुराहरू गर्छु है भनेर तपाईँले लिस्ट गरेर छोडिराखेको, थन्काइराखेको अवस्था हुनसक्छ। यदि त्यसो हो भने चाहिँ रिटायरमेन्ट पछि चाहिँ त्यो कुरालाई खोतल्नुहोस् है भनेर भन्छ कि थिङ्स टु डु भनेर हामी जुन भन्छौँ नि, म अब यो चाहिँ गर्छु समय पायो भनेर हाम्रो दिमागमा कहीँ थन्काइराखेको हुन्छौँ नि, त्यो थन्काएको कुरा चाहिँ रिटायरमेन्ट लाइफको फर्स्ट स्टेजमा खोज्नुहोस्। र त्यसमा सबैभन्दा बढी चाहिँ मान्छेको प्राथमिकता कहाँ हुन्छ रे भन्दाखेरि घुमफिर र भेटघाटको प्राथमिकता
रिटायरमेन्ट लाइफको फर्स्ट स्टेजमा चाहिँ धेरै मान्छेहरूले त्यसमा प्राथमिकता दिन्छ र त्यसबाट आनन्दित हुन खोज्छ भन्छ। यो चाहिँ सँगसँगै आर्थिक कुराले सपोर्ट गर्नुपर्ने रहेछ त्यसलाई। त्यसैले दोस्रो कुरा चाहिँ फाइनेन्सियल प्लानिङ। तपाईँले रिटायरमेन्ट पछिको सेक्युरिटीको लागि जस्तो यहाँ आज रमाकान्त सरले एउटा आर्टिकल सेयर गर्नुभएको छ, त्यो सोसल सेक्युरिटीको कुरा चाहिँ हामी कहाँ कस्तो छ, के हुनु पर्थ्यो भन्ने एउटा चाहिँ उहाँले थुप्रै तथ्याङ्कहरू राखेर यो ग्रुपमा सेयर गर्नुभएको छ। यहाँहरूले पनि पढ्नुभयो भने धेरै लाभ हुन्छ। तर त्यो फाइनेन्सियल प्लानिङमा पनि हामी चाहिँ कता कता चुकेको हुँदो रहेछौँ कि एउटा त अब शक्ति सामर्थ्यले जति भए गरिराखेकै हुन्छ, तर हाम्रो चाहिँ धेरै मानिसहरूको यो अझ वेस्टर्न सोसाइटीमा चाहिँ यो असाध्यै क्रिटिकल रहेछ। त्यसैले राज्यले सोसियल सेक्युरिटी भनेर धेरै हेभी बर्डन चाहिँ खपिराखेको छ। हामी त अझ आफ्नै घर बनाएको छौँ, धेरै मान्छेहरूले जसले जागिर खान्छ सानो भने पनि घर बनाएको छ, त्यस पछाडि अलिकति पेन्सन आउँछ। अब अहिले फेरि अर्को सोसियल सेक्युरिटी भनेर अर्को स्किम ल्याएको छ सरकारले। त यो किसिमको अवस्था थोरै थोरै छ। ब्याकवर्ड भए पनि कृषिसँग गाँसिएका छौँ, अलिकति खाने धान चामल आउँछ, तर उनीहरूका चाहिँ त्यो नभएको हुनाले राज्य सोसियल सेक्युरिटीको नाममा ठुलो पोर्सन चाहिँ कभर गर्ने र उनीहरूको कमाइ चाहिँ दिन प्रतिदिन कमायो खर्च गर्यो, कमायो खर्च गर्यो, यो मनोरञ्जन गर्यो। अब यो ढङ्गको त्यो जीवनशैली उनीहरूको भएको हुनाले चाहिँ उनीहरूका चाहिँ रिटायरमेन्ट स्टेजमा चाहिँ फाइनेन्सियल प्लानिङमा चाहिँ धेरै सजेसनहरू मैले आज यसो इन्टरनेटमा हेर्दाखेरि पनि कसरी फाइनेन्सियल प्लान गर्ने त रिटायर एजको लागि भन्ने चाहिँ उनीहरूका असाध्यै क्रिटिकल इस्यु रहेछ। हामी कहाँ चाहिँ यो लेस क्रिटिकल छ, किनभने अलिकति त छोराछोरीले पनि हेर्छन्। अब धेरै हामी चाहिँ त्यस्तो एक्सेप्सनल भइसकेका छैनौँ अहिलेसम्म। चाहिँ तल्लो पुस्ताले माथिल्लो पुस्ताले अलिकति हेरचाह गर्नुपर्छ भन्ने भाव हामी कहाँ बढी नै छ। त्यसैले हामी छोरा बुहारी नाति नातिने बुहारीसम्म घरमा भएर ठुलो परिवार बनेर बसिरहेको हुन्छौँ। उनीहरू कहाँ अब 18-20 वर्ष भइसकेपछि आफ्नै प्लानमा चल्न थाल्छन्, छोडिदिन्छन् बाबुआमाले। त्यो भएको हुनाले पनि उनीहरू कहाँ चाहिँ अलिकति क्रिटिकल छ फाइनेन्सियल कुरा भने, हामी कहाँ त्यो अलिक कम होला। अर्को चाहिँ एउटा सोसियलाइजेसन प्रोसेसमा जाँदाखेरि चाहिँ खास गरिकन मैले यो देखेको आर्मी सुरक्षा कर्मी साथीहरू जो चाहिँ यो ब्यारेकमा बस्नुपर्छ, त्यो चाहिँ एक किसिमले सोसल रूपमा चाहिँ डिट्याचमेन्ट उहाँहरूको हुँदो रहेछ वर्किङ लाइफमा। त्यस पछाडिको लाइफमा चाहिँ त्यो सोसल डाइमेन्सन गाँस्न उहाँहरूलाई एकदम गाह्रो हुँदो रहेछ। त्यो समाजमा गइसकेपछि एक किसिमको ह्याबिट बनिसकेको हुन्छ। हाम्रो गुप्त सर यहीँ हुनुहुन्छ, उहाँसँग अलिकति सेयरिङ लिन्छु। कति गाह्रो भएको थियो उहाँलाई त्यो सेवा छोडिसकेपछि सोसलाइजेसन प्रोसेसमा जान भन्ने बारेमा। त यो खास गरिकन सुरक्षा कर्मीहरूको लाइफ चाहिँ यो आफ्टर रिटायरमेन्ट मैले के गर्छु भनेर उनीहरूले प्लान गरेनन् भने असाध्यै क्रिटिकल, खास गरिकन सोसाइटीसँगको एट्याचमेन्टमा सोसलाइजेसन प्रोसेसमा चाहिँ त्यो क्षेत्र असाध्यै क्राइसिसमा पर्दो रहेछ ट्याक्कै रिटायरमेन्टको इमिडिएट पछि चाहिँ। त यो कुराहरू हामीले ख्याल गर्नुपर्ने सामान्यतया प्लानिङ गर्दाखेरि। र यो वर्क लाइफमा हुँदाखेरि चाहिँ सोसल अर्गनाइजेसनसँगको सम्बन्ध, यो अहिले मान्छेहरू चाहिँ यो रिटायर भइसकेपछि केही राजनीतिक पार्टीहरूमा गएको, एकदम पैसा भएको मान्छेहरू पद किनेर सांसद भएको, यो समानुपातिक सांसद किन्ने र आफूलाई त्यो पदमा पुर्याउने यस्तो गरेको जुन देखिन्छ, त्यो चाहिँ के हो त भन्दा उहाँहरूसँग भएको असन्तुष्टि, हिजो वर्क लाइफमा रहँदाको असन्तुष्टि पछि गएर ल यसबाट म फुलफिल गरौँ न त भनेर चाहिँ त्यसरी लागेको जस्तो देखिन्छ। त्यसैले यो कुरा सोसियलाइजेसन प्रोसेस चाहिँ प्यारलली जानुपर्ने रहेछ हाम्रो जस्तो सोसाइटीमा। नत्र भने आफ्टर रिटायर चाहिँ भोलि हामीले सामाजिक सम्बन्ध चाहिँ एक ढङ्गले टुटिसकेको हुन्छ। 30औं वर्ष अर्को ढङ्गको डाइमेन्सनमा काम गरिसकेको छ। अब यहाँ आएर के गर्ने त भन्दाखेरि ठुलो भ्याकुममा पर्ने अवस्था चाहिँ सिर्जना हुँदो रहेछ। म अलिकति गुप्त सरलाई यो बारेमा थोरै अनुरोध गरेँ। गुप्तजीले अनम्युट गर्नुभएको छ। के अनुभव गर्नुभएको थियो सरले यो आफ्टर रिटायरमेन्ट? ठ्याक्कै तपाईँ रिटायर भइसकेपछि कस्तो फिल गर्नुभएको थियो र त्यो कसरी तपाईँले यो सोसियलाइजेसन प्रोसेसमा आफूलाई लग्नुभयो, त्यसको थोरै अनुभव सेयर गरौँ। मैले एकदमै छोटोमा भन्दा के भन्छु भने सर, मैले एक किसिमले रिटायरमेन्ट हुनुभन्दा अगाडि चाहिँ मैले 1-1.5 वर्ष 2 वर्ष अगाडि चाहिँ म आफ्टर रिटायरमेन्ट म के गर्ने त अब एउटा सोध्नु पर्यो भन्ने हिसाबले चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने म अलिकति बढी कृषि पेसातिर
कतै म लागेर त्यतापट्टि चाहिँ म चाहिँ अब बाख्रा पालन कुखुरा पालन वा अब कुनै अरू कुनै यस्तै कुराहरूमा गर्नु पर्ला त्यो चाहिँ अलिकति बढी आफूलाई आनन्ददायक होला भनेर चाहिँ मैले सोचेको थिएँ। तर त्यसमा चाहिँ फ्यामिली सपोर्टको कुराहरू चाहिँ आएन। होइन है यो चाहिँ तेरो बाटो गलत हो, मैले सोचेको जस्तो हुँदैन भन्ने खालको चाहिँ फ्यामिलीबाट ती कुरामा सहमति भएन। अब एसपी सरले अहिले भन्नुभएको जस्तो मैले चाहिँ अनि आफूलाई चाहिँ भिजाउने बाटो भनेर भन्दाखेरि चाहिँ हाम्रो सङ्गत भनेकै अब त्यही एउटा लिमिटेड उसमा भएको हुनाले आफ्टर रिटायरमेन्ट चाहिँ अब पछि गएर खोज्दा पनि त्यही ग्रुपलाई मात्रै खोजेर बसिरहनु पर्ने खालको अवस्था हुँदो रहेछ। र त्यसैले म यो बिचमै गर्नको लागि चाहिँ यसमा साहित्य क्षेत्र सकेपछि यसमा साहित्यमा म साहित्यमा लागेको कारणले गर्दा साहित्य सेवातिर लागिसकेपछिका उसमा चाहिँ 2-3 चाहिँ जस्ता साथीहरू बन्ने हुनाले अहिले चाहिँ समय गुजार्न चाहिँ गाह्रो भएको छैन। तर आफैले के लागेको छ भने सन्तुष्टिको हिसाबमा मैले खासै केही गर्न सकेको छैन हो भने जस्तो लाग्छ आफूलाई चाहिँ। मैले चाहेको जस्तो मैले गर्न पाइनँ सकिनँ भन्ने चाहिँ मैले अझै पनि त्यही ठान्छु। हस् गौतम सर बडा राम्रो कुरा गर्नुभयो। वास्तवमा तपाईँले जसरी यो लेखन यात्रा सुरु गर्नुभयो त्यसले तपाईँलाई धेरै सपोर्ट गर्यो भन्ने मलाई पनि लागेको हो। नत्र भने चाहिँ त्यो आफ्टर रिटायरमेन्ट चाहिँ धेरै यो सुरक्षाकर्मी साथीहरूको चाहिँ बडा क्राइसिस सोसियल एट्याचमेन्टमा हुँदो रहेछ। अब म मुरारी सरको लिन्छु। मुरारी सर तपाईँ जागिर खाइरहनु भएको छ, यङ पनि हुनुहुन्छ। तपाईँको यो म कहिलेतिर निवृत्त हुन्छ, यो मेरो जीवन चाहिँ त्यो निवृत्ति पछि चाहिँ कता जान्छ भन्ने चाहिँ तपाईँले केही प्लान सोच्नु भएको छ? मुरारी सरको अलिकति अनुभव अलिकति सोच सुनाउँ, त्यसपछि चाहिँ हामी ऱ्यापअप गर्नेतिर जान्छौँ। हाम्रो समय पनि सकिन लाग्यो। मेरो चाहिँ अब धीर सरको कुरा सुने, मैले सरहरूको सबैको कुरा सुने। मलाई चाहिँ कस्तो भने यो 50 नागेपछि चाहिँ म डाइरेक्ट कुरा गरिरहेको छु सर। 50 नागेपछि चाहिँ यो वर्णाश्रम धर्म अनुसार चाहिँ हामीले अब वानप्रस्थको समय भएछ जस्तो लागिरहेको छ मलाई चाहिँ। यो सबै कुरा छोडछाड पारेर कतै चाहिँ आफूले गर्न नपाएका जिन्दगीमा यो गर्छु भन्ने कुराहरू चाहिँ गर्न पाए हुन्थ्यो भन्ने मनमा लागिरहन्छ। तर अब जागिर पनि खाइराखेका छु, बच्चाहरू पनि सानै छन्, पढाइसकिएको छैन उनीहरूको। अब तिनीहरूको व्यवस्थापन पनि अलिकति गरिदिनै पर्ने छ। छोरीहरू छन् मेरा 2टा है, अनि छोरीहरू पढिराखेका छन्। अनि अब यसरी एउटा बन्धनमा पनि छु, तर अब मन चाहिँ मुक्त हुन कोसिस गरिरहेको अवस्था चाहिँ यो सबै छोडछाड पारेर कहीँ आफूलाई प्रिय लाग्ने ठाउँमा गएर बसौँ, आफूलाई मन लागेको कुरो गरौँ, लेखौँ, पढौँ। पूर्वीय दर्शनहरू चाहिँ बढी चाहिँ पढ्न मन छ मलाई है। अब केही कुरा लेख्न पनि यो लेख्छु भनेको मनमा सोचेको कुराहरू लेख्न पाइएको छैन, यो पढ्छु भनेको कुरो पढ्न पाइएको छैन, यो ठाउँमा घुम्न जान्छु भनेको कुरो। विशेष गरेर मलाई आफ्नै देश घुम्न मन छ, अब त्यो घुम्न पाइएको छैन। यी कुराहरू चाहिँ मनमा लागिराखेका छन्। हुन त म बिचमा अब अलिकति निकै ठुलो बिमारी भएँ। त्यो बिमारीबाट उठेपछि यो एक किसिमले पुनर्जन्म हो मेरो। यो पुनर्जन्म चाहिँ मलाई यो सांसारिक कुराहरूबाट अलिकति वैराग्य त सुरु भइसकेको छ। यो पाटो पनि भगवानले देखाइदिनु हो। यो बिमारी नभए भएदेखि म त एक पाटो मात्रै हेरिरहेछु जस्तो चाहिँ नि लाग्छ। अब यो बिमारीले पनि एउटा भनौँ न अनुभवै गरायो, जीवनको अर्को पक्ष देखायो। केही पनि रहेनछ, आफू छ त सबै थोक छ, आफू छैन त केही पनि छैन। आफ्नो मानसिक शारीरिक रूपमा आफू बलियो भयो भने केही हुँदो रहेछ, नभएदेखि केही पनि रहेनछ भन्ने कुरोको अनुभव चाहिँ गराछ। यो संसार चाहिँ यो संसारमा अब चल्नुपर्छ, चलिराखेको छ भन्ने हिसाबले चलिएको हो। तर यसमा एकदमै लिप्त हुने मानसिकता चाहिँ अब छैन, मुक्त भइसकेकै अवस्था छ।
तर गर्न धेरै मन लागेको छ। यो लौकिक कुराहरू चाहिँ सबै त्याग्दिन मन छ, तर अवस्था सिर्जना भइरहेको छैन। अब सोच्न चाहिँ मैले 50 नागेपछि नै सोचिसके हो सर यो कुरा। अब यसपछि हामी चाहिँ अरूमा निर्भर पनि नहौँ, कसरी त्यो प्लानिङ गर्ने भन्ने पनि सोचिसके हो। यो अवस्था हो सर। हस्, धन्यवाद। हस्, धन्यवाद। अब यो एउटा अध्ययन चाहिँ यो 2016 मा भएको रहेछ। करिब 4000 मान्छेहरूसँग गरेको अध्ययनमा चाहिँ 66% मान्छेहरूले चाहिँ 65 भन्दा अगाडि चाहिँ खास गरिकन कामै गर्न रुचाउँछ अरे के। र यो फाइनान्सियली आफूलाई दरो बनाऊ भनेरै दौडिन्छ अरे 65 वर्षभन्दा अगाडिको एजमा चाहिँ मान्छे। 66%। 25%ले चाहिँ के सोध्छ अरे भने मेरो यो चाहिँ सर्टेन एजसम्म मात्रै मैले यो काम गर्नुपर्छ, त्यसपछि मेरो यो फाइनेन्सियल गोल पुरा गरेर म अर्को टर्निङ पोइन्ट लिनुपर्छ भनेर चाहिँ 25% मान्छेहरूले मात्रै सोध्छ अरे। हेर्नुहोस्, यो एकदमै अध्ययन भएको डाटा हो। त्यसैले अधिकांश मान्छेको चाहिँ के रहेछ भन्दा त्यो रिटायरमेन्ट प्लानको सचेतता चाहिँ प्यारलली गएको हुँदो रहेछ। यो एउटा डाइमेन्सनमा काम गरिरहेछ, म त्यसपछि चाहिँ यहाँतिर जान्छु भनेर चाहिँ त्यो प्लान बनाएको हुँदो रहेछ। अघि रामेश्वर सरको अभिव्यक्तिले पनि बताउँछ कि चाहेको त हो तर वातावरणै बनिरहेको छैन भने जस्तो भनेपछि त्यो वर्क लाइफ सिचुएसनमै यो कुरालाई कहीँ न कहीँ गाँसिएन भने, जसरी रमाकान्त सरलाई असाध्यै सजिलो भयो किनभने उहाँ राजनीतिक ब्याकग्राउन्डमा पनि हुनुहुन्थ्यो, ट्रेड युनियनमा ठुलो सम्पर्क थियो, एउटा सोसियल सञ्जालमा उहाँ चाहिँ सम्पर्कित हुनुहुन्थ्यो। उहाँलाई चाहिँ त्यो आफ्टर रिटायरमेन्ट कहाँ गएर एडजस्ट हुने त भन्दाखेरि आफ्नै क्षेत्रमा आफूले जानेको कुरा सेयर गर्ने एउटा फोरम उहाँले कलेज बनाउनु भएको थियो, स्कुलहरू बनाउनु भएको थियो, सामाजिक संस्थाहरूसँग संलग्नता बढाउनु, त्यसले उहाँलाई जम्प गर्दाखेरि चाहिँ भ्याकुम फिल भएन। मलाई यो राजीनामा गरिसकेपछि एकजना विभागीय प्रमुखले बोलाउनु भयो एक दिन, ए धीरजी तपाईँ आउनुहोस् त भन्नुभयो। अनि म उहाँको घरमा गइसकेपछि उहाँले प्रश्न मलाई के गर्नुभयो भने तपाईँ यो उमेरमा जागिर छोड्ने निर्णय गर्दै हुनुहुन्छ, त तपाईँको उमेरभन्दा धेरै पछिको उमेरका साथीहरू चाहिँ जागिर छोडिसके फेरि मलाई कहीँ न कहीँ केही न केही करारमा काम दिनुहोस् न भनेर धेरैजना आए धीरजी, तपाईँ यो अवस्थामा पुग्नुहुन्छ कि भनेर मैले रोकिराखेको भनेर 6 महिना जति चाहिँ मेरो राजीनामा स्वीकृत नभएपछि मैले सबै विभागीय प्रमुखहरूलाई सिओलाई भन्न गएँ। भन्दाखेरि उहाँले त्यो कुरा चाहिँ मलाई सिरियसली गर्नुभयो। गरेपछि मैले उहाँलाई के भने म चाहिँ जागिर छोड्ने निर्णय त्यहाँमाथि स्थायी जागिर ब्याङ्कको यो तहको जागिर चाहिँ छोडेर त्यसै ढाक्रे बन्ने त होइन सर, त्यसकारण मसँग प्लान छ, यो प्लान छ, म यसरी अगाडि बढ्छु भनेपछि उहाँले चित्त बुझाउनु भयो र मेरो चाहिँ हप्ता 10 दिनभित्र राजीनामा स्वीकृत भएको थियो। त यो कुरा चाहिँ हरेक मान्छेको जीवनमा आउँछ भन्ने मलाई लाग्छ। जस्तो हामीले इच्छा त राख्छौँ तर इच्छा अनुसारको संलग्नता र त्यो किसिमको सहभागिता चाहिँ ती ठाउँहरूमा हाम्रो छ कि छैन भने चाहिँ वर्क सिचुएसन चाहिँ हामी कहाँ काम गरौँ भन्ने मान्छे चाहिँ माथिल्लो तहमा पुगेको मान्छेहरू राजनीतिक नियुक्तिमा असाध्यै धेरै झुमिदो रहेछन्। कुनै न कुनै पद र पोजिसनमा बसिराखौँ भन्ने हुँदो रहेछ चाहना भने तल्लो तहको मान्छेहरू चाहिँ अघि नै गुप्त सरले भने जस्तो धेरै मान्छेहरू गाउँले जीवनतिर फर्किने, अलिकति कृषि कर्मतिर फर्किने, आफूले गरेको कामतिर लाग्ने कि भन्ने एउटा ठुलो पोर्सन चाहिँ हामी कहाँ चाहिँ त्यस्तो मान्छेहरूको हुँदो रहेछ। यसरी यो जीवनको व्यवस्थापनको एउटा सिनारियो मलाई लाग्छ आजको यो छलफलले हामीले एउटा सिर्जना गर्यौं। जो साथीहरू आफ्टर रिटायरमेन्ट पनि एउटा प्लान चाहिँ गर्नु पर्दो रहेछ है, नत्र भने एउटा भ्याकुम सिर्जना हुँदो रहेछ जागिर छोडेपछि भन्ने कुरा पनि फिल गर्नुभयो होला सायद। व्यापार व्यवसाय गरेको साथीहरू पनि सधैँ एक्टिभली तपाईँ गरिरहनु हुन, त्यसपछि तपाईँले त्यो काम छोडिसकेपछि अथवा खुकुलो जीवनमा जानको निम्ति प्लान गर्नु भएन भने त्यो पनि ढिलो हुन सक्छ। त यो कुरालाई हेरेर हामीले प्लान गर्यौं भने मलाई लाग्छ हाम्रो जीवन जसरी हामी आनन्दित सुखी भएर बाँच्ने अभिलाषा राख्छौं, त्यो
अभिलाषा अनुसार ढङ्गले अगाडि बढ्न सक्छ भनेर अब अन्त्यमा म यिन चाहिरहेको छु, किनभने उहाँले जसरी जीवनलाई वृत्ति मार्गमा हिँडाउनु भएको छ साँच्चै ढङ्गले उहाँको कुरा सुन्दा त्यस्तो लाग्छ। त्यसैले दामोदर सरको छोटो अनुभव राखिदिन म अनुरोध गर्छु। कसरी तपाईँ यो निवृत्तितिर जानुभयो र कति वर्षको उमेरमा तपाईँले यो पनि सोच्नुभयो? के त्यो घटना पर्यो अथवा तपाईँले सुविचारित ढङ्गले स्वत यो प्लान गर्नुभएको थियो दामोदर सर? अलिकति दामोदर सरको अनुभव सुन्नु पर्यो। 2-3 मिनट है सर, धेरै चाहिँ हामीसँग टाइम छैन, 7:41 हो। समय दिनुभयो, धन्यवाद। म एकदम छोटोमा पनि कोसिस गर्छु। सबभन्दा छोटोमा भन्दाखेरि पनि 5 मिनट समय लाग्छ मलाई। यो निवृत्तिको बारेमा सोच्दाखेरि चाहिँ नि मैले पहिले बिहा गर्ने बेलामै सोचेको थिएँ भनेदेखि यदि मैले चाहिँ नि अनपढ बिहा गरेर चाहिँ नि सबै बोझ आफूमाथि राखेँ भनेदेखि चाहिँ नि त्यसले भविष्यमा गएर चाहिँ नि मलाई दुःख दिन्छ। पढे लेखे चाहिँ नि श्रीमती भयो भनेदेखि परिवार नियोजनदेखि लिएर सबै सजिलो हुन्छ भनेर मैले बिहा गर्नलाई पनि 27-28 वर्षको उमेरमा गएर आमाले ल नातिको मुख हेर्नु पर्यो भनेर जबरजस्ती गरेको थिएँ। मेरो कान्छो भाइले 2टा बच्चा जन्माइसकेपछि मैले बिहा गरेँ र मेरो एउटा शर्त के थियो भनेदेखि एमए पास नगरेको केटी म बिहा गर्दिनँ, मास्टर सिद्ध्याएको केटी हुनुपर्दछ, शी शुड लिड ए प्रोफेसनल लाइफ भनेर चाहिँ नि जागिर खाएको। 6 वर्षपछि आफू 28 वर्ष लागिसकेपछि गएर मैले बल्ल विवाह गरेँ र बिहा गरेपछि चाहिँ नि त अब नेचुरली मैले त्यही बेला सोचेको थिएँ रिटायर्ड भइसकेपछि दुवैजनाको चाहिँ नि पेन्सन सेसन आएपछि चाहिँ नि जीवन सजिलो हुन्छ भन्ने चाहिँ नि त्यो मैले पहिले नै अनुमान पनि गरेका थिएँ र त्यो कुरा यहाँको दुःखदायी स्थितिहरू देखिसकेपछि चाहिँ आफ्नो दिमागमा राखिसकेको कुरा थियो। त्यहाँबाट बिहा भयो। अब मेरो मिसेस इन्स्टिट्युट अफ मेडिसिनमा, म चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङमा भएको हुनाले अब रिटायर भइसकेपछि हामीले कुनै काम गर्नुपर्ने हुँदैन भन्ने कुरा त्यहाँ आफै पहिले नै सोचिसकेका थिएँ। दोस्रो, बच्चाहरू मेरो सोचाइमा एउटा मात्रै एउटा बच्चा जन्माइसकेपछि फेरि भने त त्यस्तो आमा भने कागको मात्रै हुन्छ भन्ने कुराहरू भएपछि ल भइहाल्यो भनेर 5 वर्षपछि छोरा थियो। छोरापछि चाहिँ नि 5 अहिले जान्नु भने ल भनेर फेरि सिभिल इन्जिनियरिङमा बिए गरी ऊ 22-23 वर्ष हुँदाखेरि उसले 2टा डिग्री लिइसकेका थिए। ऊ गरेर उसलाई म करिब 61 वर्ष हुँदाखेरि उसको बिहा गरिदिएँ। अब र 63 वर्ष म चाहिँ रिटायर हुँदाखेरि मेरो वाइफले पनि ल अब हजुर रिटायरमेन्ट लिन रिटायर हुनुभयो, म पनि राजीनामा दिन्छु भनेर घर गइहालेँ। मैले त पहिले नै त्यो जीवन कस्तो गर्नु मैले पामिस्ट्री, न्युमरोलोजी यो सबै कुराहरू त्यहाँबाट चाहिँ साइकोलोजी, प्यारासाइकोलोजी, रिलिजन सम्बन्धी उपनिषदहरू अब योग पनि गर्ने, म मर्निङ वाक पनि जान्थेँ पहिलेदेखि नै। त्यसैले 53 सालपछि चाहिँ नि मैले मेरो शरीरको निम्ति डक्टरहरूका वा हस्पिटलमा जानुपर्ने स्थिति नै गरेन। वर्षको एकचोटि जचाउन जान्थेँ, बस सिद्धियो। त्यसपछि म बिरामी भएर यो 27 वर्षमा एकचोटि पनि बिरामी भएर एक रात एक दिन पनि ओछ्यानमा सुत्नु परेको छैन। बिहान करिब 9:15 9:30 बजे सुतेपछि 3:30 4 बजे उठ्छु। 4 बजेदेखि चाहिँ 4:45 बजेसम्म चाहिँ म योग गर्छु। 5 बजे चाहिँ एक कप कफी र अलिकति फ्रुट्स खाएर 5 बजे निस्कन्छु। मैले सोसियल नेटवर्किङ माने भने म प्रोफेसनल लाइफमा हुन्जेलसम्म चाहिँ नि बिहा वर्तमान दिस द्याटमा जानै पाउन थिएँ। अब त्यसपछि चाहिँ नि म हरेक
चेयरम्यान पनि बनाएर उनीहरूलाई काउन्सिलिङ गर्ने यी चाहिँ नि भनौँ न पुरा समय दिएर होइन कहिलेकाहीँ जाने त्यो चाहिँ नि गर्ने समस्या आयो भने पनि र बाँकी समय मैले अध्यापनमा लगाएँ आरामसँग बसेँ। अब वाइफ पनि एक्सपायर भइसकेपछि चाहिँ नि म चाहिँ नि बिल्कुल म भन्छु नि सन्यास किसिमले बसेको छु। न मलाई छोराहरूको केही हेर्नु परेको छ न छोरीहरूको केही हेर्नु परेको छ, कसैको के पनि हेर्नु परेको छैन। उनीहरूले मलाई मेरो स्वास्थ्य पनि हेर्नु परेको छैन, मेरो आर्थिक स्थिति पनि हेर्नु परेको छैन, के पनि गर्नु परेको छैन। म आनन्दित भएर अब यहाँ म 70-80% भन्दिनँ, मेरो लाइफलाई मैले सोचेअनुसार अध्यापनमा लगाएर चिन्तन मननमा लगाएर म 100% चाहिँ सन्तुष्टि भएर आरामसँग चाहिँ बसेको अवस्थामा छु सर। अब यहाँ बस्दाखेरि खानासाना खाएर आरामसँग बसेको छु। यो छ मेरो जीवनी। हस् दामोदर सर, तपाईँको यो प्लानिङले पनि मलाई लाग्छ धेरै कुरा अब गर्नुपर्ने जरुरी भएन। किनभने कस्तो स्टेजमा प्लानिङ गर्यो भने पछि हल्का भइँदो रहेछ भन्ने खालको कुरा चाहिँ मलाई लाग्छ दामोदर सरको सेयरिङले धेरै कुरा गरिसक्यो। मैले पनि सरकै जस्तो उमेरमा बिहा गरेको, मेरो पनि प्लान लगभग फाइनेन्सियली सस्टेन हुने सर्टेन अवधिसम्म, त्यसपछि चाहिँ म धेरै मरिमेट्नेवाला छैन। यो 50-60 वर्षको हुन्जेलसम्म आर्थिक गतिविधि इन्डल्ज भएर पुरै नलाग्ने एउटा व्यवस्थित चाहिँ 40-45 भित्र गरिसक्नुपर्छ भन्ने थियो। त्यो लक्ष्य अनुसार गरियो। र यो च्यालेन्ज के हुँदो रहेछ त भन्दाखेरि यो आफ्टर रिटायरमेन्टको प्लानिङमा आउने च्यालेन्ज सबैभन्दा ठुलो चाहिँ छ भन्दा फ्यामिली रोलबाट तपाईँको उनमा तपाईँलाई यो जतिसुकै प्लान गरे पनि काम लाग्दैन। त्यसैले यो टु मच टाइम चाहिँ हामीले फ्यामिलीलाई दिनु पर्यो भने तपाईँ कहिले पनि निवृत्त जीवनको स्वाद लिन सक्नुहुन्न। त्यसैले फ्यामिली बर्डनबाट तपाईँले कसरी हल्का हुने त्यो चाहिँ बेलैमा सोच्नु पर्दो रहेछ। अघि नै दामोदर सरले भने जस्तो एउटा मात्रै परिवार सन्तान भयो भने त्यसलाई पढाइ लेखाइ गरिदियो, 25-26 वर्षमा ऊ इन्डिपेन्डेन्ट हुन्छ, त्यसपछि त म त मुक्त भइहालेँ। बडा राम्रोसँगले त्यसरी प्लान गरियो भने त्यसको कहिले बच्चा जन्माउने, कति टाइम दिने, कसले टाइम दिने, यो प्लान नगरी हामी जुन फ्यामिली बनाउँछौँ त्यो चाहिँ सबैभन्दा दुर्गति बनाउँदो रहेछ रिटायरमेन्ट एजमा। त यो टु मच टाइम फ्यामिलीलाई दिने एउटा रोल डेफिनेसन जस्तो धेरै हजुरबाहरू चाहिँ नाति नातिनाको झोला बोकेर स्कुल ल्याउन जानुहुन्छ। म धेरै मान्छेहरूलाई फिस्सा हाँसेर भन्छु कि तपाईँको छोराछोरी पढाएर पुगेन कि छोराको छोराछोरी अथवा छोरीको छोराछोरी पनि तपाईँले पढाइदिनु पर्ने भन्छु कि मैले। हेर्नुहोस् किनभने त्यो रेस्पोन्सिबिलिटी कहिले फिल गर्ने त, हामीले फिल गर्न पनि दियौँ। यो पनि हामीलाई जेल्दो रहेछ। त्यो एउटा ठुलो च्यालेन्ज, त्यो मानसिक रूपमा ओभरकम हुन सकिएन भने त्यो हुँदो रहेनछ। त्यो ग्रान्ड प्यारेन्टिङ इस्यु, अब एकदम धेरै हजुरबा हजुरआमाहरू चाहिँ नाति नातिना खेलाउन बडा इगर हुने, एकदम त्यो चाहिँ एट्याचमेन्ट असाध्यै धेरै हुने, अनि नाति नातिना आएपछि भगवानै आए जस्तो लाग्ने, यो खालको मेन्टालिटी त्यसोमा लाइफको लिमिटेसनलाई बुझ्ने कुरा, इन्जोयमेन्टलाई बुझ्ने कुरा के हो, कति एट्याचमेन्ट राख्ने भन्ने कुरा चाहिँ हामीले बिर्स्यौँ भने पनि माया प्रेमको कुरा, सद्भावको कुरा छँदैछ, एफेक्सनको कुरा छँदैछ, तर एट्याचमेन्टको लेभल चाहिँ त्यो खालको भयो भनेदेखि चाहिँ रिटायरमेन्ट एज मजा आउँदो रहेछ। एट्याचमेन्ट बढ्दै गयो भने तपाईँलाई मोह छ, मोहले असन्तुष्टि जन्माउँछ। हेर्नुहोस् त यो खालको कुरा पनि विचार गर्नुपर्ने रहेछ। त्यस पछाडि यो विडोको इस्यु अथवा चाहिँ यो विधुरहरूको इस्यु अहिले दामोदर सरले भनिरहनु भएको छ कि म श्रीमती खसिसकेपछि त एउटा एक्लो त भयो, तर मैले एउटा प्लान चाहिँ गरिसकेको हुनाले मलाई त्यस्तो खालको एक्लोपन फिल भएको छैन। एलोननेस र एक्लोपन, त्यो एक्लै हुनु र एक्लोपनको अनुभव गर्नु चाहिँ फरक फरक कुरा रहेछ। तपाईँ एक्लै हुँदाखेरि पनि एक्लोपनको अनुभव नगर्ने मान्छेहरू धेरै छ, किनभने त्यो सामाजिक सम्बन्धको आधारबाट तपाईँले त्यसको फुलफिल गर्नुहुन्छ र तपाईँ लाइफको इन्जोय गर्नुहुन्छ एक्लै बस्दाखेरि पनि। त्यसैले सोलो लिभिङ एक खालको आनन्द हो मान्छेको, किनभने त्यो डिच्याच भएर बस्यो भनेदेखि चाहिँ एउटालाई माया गर्यो भने त्यसैलाई मात्रै गर्नुपर्छ, धेरैलाई माया गर्यो भने सबैलेको माया पाइन्छ भने जस्तै त्यो खालको यदि स्ट्रक्चर आफूले बनाउन सक्यो भने चाहिँ त्यो एक्लै हुँदाखेरि पनि एक्लोपनको अनुभव गर्नु पर्दैन भन्ने यो छ। त्यस पछाडि अर्को च्यालेन्ज चाहिँ मान्छेलाई यो धेरै पछिसम्म आर्थिक रूपमा जुन हामी लोभ गरिरहेका हुन्छौँ त्यसले तानिरह्यो भने पनि तपाईँको रिटायर्ड लाइफ
मजा आउँदो रहेनछ। धेरै मान्छेहरू त्यो ग्रिडिनेस भित्रबाट तपाईँ तीनवटा चाहिँ मेजर च्यालेन्ज रहेछ। जस्तो दामोदर सरले भने जस्तो यदि त्यो ढङ्गको स्पष्ट भइदियो भनेदेखि चाहिँ सुरुदेखि नै बिहा गर्दादेखि नै उहाँको स्पष्टता देखियो र अहिले इन्जोय गरिरहनु भएको छ। नत्र भने त्यो चाहिँ अहिले तपाईँ विषादमा परिसक्नुहुन्थ्यो। छोरा बुहारी पनि छैनन्, 80-82 वर्षको मान्छे कसले खान दिन्छ, के गर्छ, असुरक्षा त्यत्तिकै छ, अस्वस्थको कुरा त्यत्तिकै छ, मानसिक रूपमा बर्डनको कुरा त्यत्तिकै छ। यो सारा बर्डन लिएर हामी चाहिँ निवृत्त जीवन बाँचिरहेको अवस्था दामोदर सरको हुन सक्थ्यो। तर सधैँ एक ठाउँमा मान्छे बस्दैनन्, यी सबै आफ्ना आफ्ना काम गर्न जान्छन्, यिनीहरू आफ्ना कामको निम्ति जन्मिया हुन् भन्ने ढङ्गले उहाँले आफूलाई इन्ट्रिज गरेको हुनाले सायद उहाँको जीवन अहिले हल्का छ, मृत्यु पनि त्यसै गरी हल्कासँग आउँछ भन्ने मलाई लाग्छ। त्यसैले म हिजो अस्ति वसन्त पन्तको एउटा कुरा सेयर गरेर म एन्ड गर्छु। अब वसन्त पन्तले विजय कुमारसँगको अन्तर्वार्तामा अस्ति के भन्दै हुनुहुन्थ्यो भने सहज मृत्यु मर्ने कुरा पनि ठुलो कला रहेछ विजयजी, त्यो कुरा हामी डाक्टरले पनि अब सिकाउनु पर्छ। यो धार्मिक पुरुषहरूलाई मात्रै शास्त्रलाई मात्रै छोडिदिएर पुग्दो रहेनछ, मैले अहिले सिक्दैछु भन्दै हुनुहुन्थ्यो कि वसन्त पन्तले। हेर्नुहोस्, एकजना लामा चाहिँ उनको हस्पिटलमा मर्ने अवस्था भयो रे, अपरेसन गर्नुपर्छ भनेर प्रेसर गरेको गरे डाक्टर साथीहरूले। अनिखेर उनले चाहिँ सम्झाए रे त्यो उनका आफन्तहरूलाई कि अपरेसन गरेर पनि निश्चित छैन, त यो एजको मान्छे यो खालको निवृत्तितिर गइसकेको मान्छेलाई अब यो अनावश्यक ढङ्गले अपरेसन गरेर किन पैसा खर्च गर्नु, आखिर मर्नु त छँदैछ, अलिकति ढिलो चाँडो होला, सम्भावना एकदम 99% छैन, तपाईँहरू दुःख नगर्नुहोस् भनेपछि त्यो लामाको शिष्यहरू चाहिँ नजिकमा आएर उसको आफन्तहरू आएर के भन्यो रे भने साँच्चै सम्भव छैन त डाक्टर साहब भनेर क्या, बडा सिरियसली। हेर्नुहोस्, यदि छैन भने हामी चाहिँ उहाँलाई सहज मृत्युतिर लैजान्छौँ भनेर हेर्नुहोस्, त्यो घोषणा गर्ने कति मान्छे हुन सक्छ। अनि त्यस पछाडि उहाँहरूले चाहिँ के भन्नुभयो अरे भने यो अक्सिजन सिलिन्डर सहित भेन्टिलेटर सहित हाम्रो चाहिँ उहाँ के उहाँलाई हामी व्यवस्था गर्छौँ साधनको भनेर। अनिखेर एकजना डाक्टर नर्स राखेर उहाँहरूले चाहिँ गुम्बामा लगेर व्यवस्थापन गरिदिनु पऱ्यो। गरिदिएपछि 4 दिनसम्म उहाँले पूजाआजा गर्नुभयो, त्यो के प्रार्थना गर्नुपर्छ गर्नुभयो, लामाहरूको त्यो ध्यानहरू चलाउनु, उसलाई सहज ढङ्गले अब यो संसार चाहिँ भन्नामना गयो। चौथो यस्तो पनि मृत्युबोध हुँदो रहेछ मान्छेमा, त्यो हामीले सिक्दैछौँ भन्दै हुनुहुन्थ्यो क्या। विजय कुमारसँगको अन्तर्वार्ता यहाँहरूले युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। त यो किसिमको निवृत्तितिर जाने मार्ग हामीले तयार गर्यौँ भने मलाई लाग्छ बाँच्दा पनि बडा आनन्दसँग बाँचिन्छ र मर्दाखेरि पनि एउटा आनन्द लिएर सँगसँगै मरिन्छ भन्ने मलाई लाग्छ। त्यो सबै मान्छेहरूले यस्तो गर्न सक्ने हो त सम्भव होला नहोला, तर सचेतता अपनाइयो भने सम्भव छ भन्ने मलाई लाग्छ। म यति भन्दै आजको यो छलफल, यो कार्यक्रम जे जति मित्रहरू सहभागी हुनुभयो, हामीले अन्तर्क्रिया गऱ्यौँ, बाधे बाधे जायते तत्त्वबोध मलाई लाग्छ हाम्रो एउटा मानसिक रूपमा आफूलाई उठाउने कुरा पनि यस्तै बाधे बाधे गरेरै हुन्छ होला। यिनै कुराहरू राख्दै मैले अन्त्य गरेँ। अन्त्यमा कसैको केही भनौँ सप्लिमेन्ट गरौँ लागेको छ भने 1-2 मिनट गरौँ, नत्र भने हामी 7:57 भइसक्यो, हामी अन्त्य गर्छौँ। मेरो फादरले 15 दिनपछि चाहिँ ग्रहण गर्ने भन्नाले चाहिँ नि एक्ज्याक्टली 15 दिन पछाडि दिएको समयमा जानुभयो। मेरो ग्रान्डफादर त्यसै गरी जानुभयो, मेरो ग्रान्डफादरको ग्रान्डफादर त्यसै गरी जानुभयो। मेरो मिसेसलाई क्यान्सर भएपछि उसले चाहिँ दिल्लीमा डक्टरले केमोथेरापी दिनुपर्छ भने बचाउन सक्छौ, के ग्यारेन्टी छ बाँच्ने भने त्यो त छैन, तिमीहरूको तपाईँको 4th स्टेजमा पुगिसकेको छ, हामी ग्यारेन्टी दिन सक्दैनौँ भनेपछि ल ठिक छ म चाहिँ केमो लिन्न भनेर आएर जाने 2 दिन अगाडि ल म आइतबार जाने हो, के गर्नु पर्दैन भनेर उसलाई 1 दिन अक्सिजन दिनु पर्यो सहज रूपमा। आइतबार जाने भने शनिबार जान्छु भन्यो। शनिबार बेलुका हामी सबैलाई खानासाना खुवाएर ल सबैजना खानु तयार भएर बस्नु, ज्वाइँ साहब पनि आज घर जानु पर्दैन बस्नु भनेर बेलुका 9:15 बजे ऊ हामी सबैसँग चाहिँ नि बिदा भएर गयो। यो सहज मृत्यु भनेको है। त्यसैले त्यो सहज मृत्यु वरण गर्न सकिन्छ, प्र्याक्टिस गर्नु पर्यो। बस त्यति हो मेरो भनाइ। हस्, धन्यवाद। अब हामी अम्बाजीलाई यो फोरम हस्तान्तरण गर्छौँ र हामी बिदा हुन्छौँ। हस् हुन्छ, ठिक छ सर। अब कसैले अब हुन्छ खाइसकेको
अथवा फुर्सद छ भने बस्दा पनि हुन्छ, केही छैन। अब यो बुद्धलक्ष्मी म्याडम